आज मिति विक्रम सम्बत 2081 साल असार 24 गते सोमबार को राशिफल एरिज मेष राशि मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरुको लागि आज आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा थोरै सृजनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्दा मात्र पनि लक्ष्यतर्फ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही आफ्ना साथीभाइहरुसँग चाहिँ केही असमझदारीपन बढ्न सक्छ कि भन्ने दिन रहेको छ। पहिले गरेका कुनै पनि सम्झौताहरु भंग हुन सक्ने छन्, त्यसैले ती कुराहरुमा चाहिँ सावधानी रहनु पर्ने छ भने आज अरुको फाइदाका लागि तपाईको श्रमशिप खर्चिन सक्ने दिन रहेको छ। आज परिस्थितिलाई तपाईले अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। केही द्वेष भावना राख्नेहरू ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्छन्। ती व्यक्तिहरूलाई चिनेर दूरी बढाउने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज थोरै बोलीमा संयमता अपनाउनुस्। म के गर्दैछु कसो गर्दैछु भन्ने कुरामा ध्यान पुर्याउनु आवश्यक रहेको छ, किनभने बेसुरमा दिएको वचन र कार्यले केही समस्याहरू पनि निम्त्याउन सक्ने दिन देखिएको छ। केही धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईका लागि आवश्यक रहन्छ छ भने आजको दिन विशेष स्वास्थ्य खानपिनका कुराहरूमा सतर्कता अपनाउनु होला। पढाइको क्षेत्रमा हुनेहरूले मेहनत ज्यादा गर्नुपर्ने समय छ। शुभ अङ्क 4 शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर इष्टदेव, वृद्धि सिद्धि ओम ऋद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। टरस वृष राशि वृष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि कुनै पनि योजनामा तपाईले क्रमबद्ध रूपमा अगाडि बढ्नुहुन्छ भने फाइदा उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन हो भने आफन्त इष्टमित्र साथीभाइ सहकर्मीहरूबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही दीर्घकालीन योजनाको क्षेत्रबाट क्रमशः लाभ उठाउँदै अगाडि बढ्न सकिने दिन हो। व्यापार व्यवसायको क्षेत्रबाट मनग्ञ धन आर्जन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ भने आज सेवामूलक काम कार्यको क्षेत्रमा पनि शरीक भएर बढ्न सकिने दिन रहेको छ। प्रयास गरेर अगाडि बढ्दा केही अवसरहरू प्राप्त गर्न सक्ने वा अवसरको सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। चिताएका आँटेका हाकेका ताकेका काम कार्यहरूलाई भने तपाईँले पूरा गर्दै अगाडि बढ्न पनि सक्ने दिन रहेको छ भने चन्द्रगोचरीय प्रभाव अनुसार तपाईँका लागि परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या केही रमाइलो पनि बन्न सक्ने हो भने आजको दिनमा बौद्धिक विकासका कार्यहरूमा अग्रसर भइन सकिनेछ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा राम्रो छ। शुभ अङ्क 3 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सानो सानो प्रयासले पनि केही राम्रा कामहरू सम्पादन गर्दै अगाडि बढ्ने अवसर जुट्नेछ। आज केही प्रतिष्ठामूलक काम कार्यहरू पनि गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आफ्ना आफन्त सहयोगीहरूबाट साथ सहयोग लिँदै अगाडि बढ्दा अलमलमा परिने छैन। शुभचिन्तकहरूको सहयोग अपेक्षाकृत रूपमा तपाईँले प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज आर्थिक आय आर्जनका विभिन्न स्रोतहरूलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव पनि बढाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज धार्मिक कुराहरूमा थोरै आध्यात्मिक रूपमा अगाडि बढ्नु आवश्यक पनि रहेको छ। बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्दाखेरि तपाईँले आर्थिक प्राप्त गर्न सक्ने, विद्याको क्षेत्रमा पनि सकारात्मक सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। नयाँ नयाँ विचारहरू पनि आउन सक्ने दिन हो, तर थोरै बोलीमा भने संयमतापन अपनाउनु पर्नेछ भने व्यवसायी वर्गहरूले अलिक ठूलो कारोबार गर्दाखेरि चाहिँ थोरै सतर्कता अपनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। यद्यपि दैनिकी खरिद बिक्री पक्ष भने तपाईँको सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिक भएर अगाडि बढ्न सकिनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह।
क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि आज टाढा भएका आफन्त प्रियजनहरुसँग वार्तालाप गर्ने अवसर जुट्न सक्ने दिन हो र आज केही भेटघाटको अवसर पनि जुट्न सक्नेछ आफूभित्र रहेका ससाना कमी कमजोरीहरुलाई पनि सुधार गर्दै तपाईको जीवनमा सकारात्मक परिवर्तन पनि ल्याउन सकिनेछ आज केही नामधाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने केही ठूला योजनाहरुलाई सुरुवात पनि गरेर बन्न सक्नुहुनेछ मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आजको दिनमा व्यक्तित्वमा सुन्दरता पनि बढ्न सक्ने दिन रहेको छ काम कार्य व्यावसायिक क्षेत्रमा आजको दिन विशेष लगनशीलता पनि बढ्न सक्ने दिन हो भने समय अनुसार नै तपाईले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न पनि सकिनेछ आज प्रेम जीवनमा पनि सकारात्मक आनन्दको अनुभव पनि गर्न सक्ने दिन हो भने बौद्धिक क्षेत्रतर्फ लगाव बढ्न सक्ने दिन रहेको छ केही खेलकुदका क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो भने केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको अवस्था देखिएको छ आज वैदेशिक काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ भने व्यावसायिक क्षेत्र सट्टापट्टाको कारोबारमा तपाईँले सकारात्मक लाभ पनि उठाउन सक्नुहुनेछ ग्रह गोचरले लक्ष्यतर्फ उन्मुख गराउन सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ शुभ अङ्क एक शुभरङ सिन्दुरे शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह लियो सिंह राशि हुने महानुभावहरूका लागि आज उधारो लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ भने विशेष आज आफ्नो स्वाभिमानका लागि केही लाभांश पनि तपाईँले त्याग्नु पर्ने अवस्था नआउला भन्न सकिन्न आज आफ्नो इच्छा भन्दा पनि अरूको करकापमा आफ्ना काम कार्यहरूलाई गर्नुपर्ने परिस्थिति निर्माण हुन सक्ने दिन रहेको छ भने विशेष आफ्ना साथीभाइहरूसँग पनि केही असमझदारीपन कतै विवादहरू चर्किन सक्ने दिन रहेको छ आकस्मिक खर्च पनि आज बढ्न सक्ने दिन रहेको छ भने केही यात्राका लागि भने अवसरहरू जुट्न सक्नेछन् तपाईँको व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन रहेको छ चन्द्र गोचरको प्रभाव तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन त्यसैले थोरै सतर्क भएर बढ्ने कोसिस गर्नुहोला शुभ समय पारेर मात्र सकारात्मक निर्णयहरू गर्नु आवश्यक पनि देखिएको छ किनभने आज तपाईँको भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ नदिन सक्ने दिन रहेको छ भने तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूले हस्तक्षेप पनि गर्न सक्नेछन् सतर्कता अपनाउनुहोस् थोरै आर्थिक तनाव पनि बढ्न सक्ने समय छ भने पूर्ण दिन खराब नै बित्छ भनेको चाहिँ छैन अध्ययनमा निरन्तर मेहनत गरेर बढ्नुपर्ने समय हो भने आजको दिन विशेष यात्रा गर्दाखेरि थोरै सावधानी अपनाउनु आवश्यक रहेको छ शुभ अङ्क 3 शुभ रङ सुनौलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्त आय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दीर्घकालीन आर्थिक आय आमदानीका खोजी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने विशेष बोली र व्यवहारमा मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहनेछ आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष सकारात्मक काम कार्यहरू पनि बन्न सक्ने दिन हो आफ्नो कार्यशैलीले अरूलाई पनि प्रभावित पार्न सक्ने दिन रहेको छ भने थोरै ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज तपाईँको आय आमदानीको पक्ष सकारात्मक रहनेछ तर सामान्य खर्चका बाटोहरू पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा र कारोबारका कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो नै देखिएको छ आज लगानीतर्फ तपाईँको मन जान सक्ने दिन पनि रहनेछ भने विशेष काम कार्यको क्षेत्रमा भने गरेको कामहरूको सही मूल्याङ्कन नै हुन सक्ने दिन रहेको छ गरेको लगानीहरूबाट फाइदै फाइदा पनि उठाउन सक्ने दिन रहनेछ विविध पक्षबाट भने तपाईँले लाभ उठाउन सक्ने दिन हो भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्नुहुनेछ आज गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको सामान्य रूपमा सकारात्मक नै रहनेछ समग्रमा तपाईँका लागि दिन राम्रो हो शुभ अङ्क 2 शुभ रङ कलेजी शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सको लिब्रा
तुला राशि हुने महानुभावहरुका लागि आज दीर्घकालीन काम गरेर केही दाम कमाउने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कर्तव्यनिष्ठ भएर तपाईं अगाडि बढ्न सक्ने दिन हो भने तपाईं भित्र रहेको बौद्धिक क्षमता र लगनशीलतापन र धैर्यताले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा प्रसिद्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। चन्द्रगोचरको प्रभाव सकारात्मक नै रहेको छ। आज कार्यसिद्धिको समय रहनेछ। गरेको काम कार्यको क्षेत्रमा तपाईले कर्मफल प्राप्त गर्न सक्ने मन प्रसन्न पनि रहन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा कतै नेतृत्वदायी भूमिकामा तपाई रहन सक्ने दिन पनि रहेको छ भने विशेष आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईले राम्रै फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने विशेष आज जिम्मेवारीहरू चाहिँ केही थपिन पनि सक्छन्। थोरै शारीरिक ऊर्जा बढी खर्चिनु पर्ने अवस्थामा आउला भन्न सकिन्न। पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नु पर्ने समय रहेको छ। यद्यपि फाइदा भने पुग्न सक्ने दिन रहनेछ। आज अध्ययन प्रति जो सागर पनि बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धका लागि भने समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क एक शुभ रङ हरियो, शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। वृश्चिक राशि हुए जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही राम्रो काम कार्यको शुभारम्भ हुन सक्ने दिन रहेको छ वा योजना बन्न सक्ने दिन हो। लामो दूरीको यात्राका कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कर्म क्षेत्रमा उपलब्धिका केही स्रोतहरूलाई पनि पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कतै गरिब दिन दुखी प्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक र धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा भने तपाईँले केही राम्रा तारिफ योग्य काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आज केही धार्मिक योजनाहरू पनि बन्न सक्ने छन् भने तपाईँको मेहनतले राम्रै उपलब्धि पनि दिलाउन सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउँदै आफू अगाडि बढ्न सक्ने दिन रहनेछ भने विशेष जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। आज बल बुद्धि दुवैको सही सदुपयोग गर्दै बन्ने कोसिस गर्दा तपाईँले काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्ने दिन रहेको छ। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि केही प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। तर ससाना जनजटिला अवस्थाहरू पनि झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज गृहिणी वर्गहरूका लागि भने सामान्य खुसी प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा सकारात्मक प्रभाव चाहिँ बढ्दै जान सक्ने दिन हो। शुभ अङ्क 9 शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अरूले आशा देखाएको कुनै पनि लोभ लालचमा पर्दाखेरि केही प्रिय वस्तुहरू त्याग्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले कुनै पनि कुरामा धेरै लोभ लालच चाहिँ नगर्नुहोला। यद्यपि तपाईँले गरेको काम कार्यको क्षेत्रमा व्यावसायिक क्षेत्रमा पनि ठुलो प्रतिफलका लागि तपाईँले हतार चाहिँ नगर्नुहोस्। थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सामान्य समस्याले पनि कतै अलमलमा परिन सक्ने दिन रहनेछ। तपाईँले कार्य गोपनीयतामा ध्यान दिएर बढ्नु आवश्यक पनि रहेको छ भने विशेष आज आफ्ना काम कार्यका लागि पूरा गर्नका लागि भने बढी परिश्रम खर्चिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। खानपानको गडबडीले गर्दाखेरि तपाईँको स्वास्थ्यमा नकारात्मक असर पनि पुग्न सक्ने दिन रहेको छ। आय आम्दानीको पक्ष मध्यम रहन सक्ने दिन हो। त्यही अनुसार तपाईँले खर्चलाई विशेष व्यवस्थापन गर्नुपर्ने समय रहेको छ। यसै आत्मबल कम भए जस्तो, शरीरमा चिडचिडापन बढे जस्तो, काम गर्न रुचि घटे जस्तो भइदिन सक्ने दिन चाहिँ रहेको छ। ती कुराहरूमा सतर्कता अपनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन पढाइको क्षेत्रमा त्यति रुचि चाहिँ नरहन सक्ने दिन हो। विशेष स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था आउन सक्ने दिन रहेको छ। शुभ अङ्क 8 शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आवश्यक कुनै पनि भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ। यसको तात्पर्य कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन हो। आफन्त प्रियजनहरूसँग रमाइलो गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही आकर्षक उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आज व्यक्तित्वमा निखारतापन छाउन सक्ने सुन्दर पहिरनले गर्दाखेरि तपाईँको आकर्षकपन बढ्न सक्ने दिन पनि रहेको छ भने आज कहीँ कतै अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा सहभागिता पनि जनाउन सकिने दिन रहेको छ। तपाईँको मान्यजन परिवारजन सबैबाट तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। केही समस्यापूर्ण कार्य क्षेत्रमा भएका चुनौतीहरूलाई तपाईँले समाधान पनि गर्दै बन्न सक्ने दिन रहनेछ। तर कुनै पनि कुरामा तपाईँले धेरै हेलचेक्राई भने नगर्नुहोला। व्यावसायिक पक्षबाट भने आय आमदानीको पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। प्रेम जीवनमा आत्मीयतापन बढ्नेछ भने आज केही रमाइलो यात्रा पनि हुन सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 7 शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आज तपाईँ परिश्रम खर्चिएर बढ्नुहुन्छ भने दिन पनि निकै उत्साहजनक बनिदिनेछ भने आज ईर्ष्या गर्ने व्यक्तिहरूले हार खान सक्ने दिन हो। आफ्नो स्वपराक्रमद्वारा चाहिँ आफ्नो काम कार्यको क्षेत्रमा सबल रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज केही चुनौतीहरू नआउला भन्न सकिन्न, तर चुनौतीहरूलाई पन्छाउँदै आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सकिनेछ। तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने आफ्ना व्यापार व्यावसायिक क्षेत्रबाट भने तपाईँले आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्ने दिन हो। कुनै मुद्दा मामिला वा वाद विवादित कुराहरूलाई तपाईँले टुङ्ग्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। त्यसैले काम कार्यको क्षेत्र वा व्यावसायिक पक्षमा हुनेहरूका लागि महत्त्वपूर्ण दिन पनि बनिन सक्ने समय रहेको छ। साहसीमूलक काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव बढ्नेछ भने आज प्रेम सम्बन्धको पक्ष पनि सामान्य सकारात्मक नै रहन सक्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो रहेको हुँदाखेरि आफू पनि मेहनती भएर बढ्नुहुन्छ भने सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लामो यात्राका कुनै पनि योजना वा प्रक्रियालाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहेको छ। प्रयत्न गरेर बढ्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने केही लक्ष्य प्राप्तिको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव क्रमशः बढ्न सक्ने दिन रहेको छ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मेहनतले गर्दाखेरि प्रतिष्ठित काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। आजको दिनमा विशेष आफ्नो स्व अधिकार प्राप्तिका लागि तपाईँले आफ्नो कार्यक्षेत्रमा सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज केही भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। तर केही अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न चाहिँ सकिन्न। अप्ठ्यारा परिस्थितिहरूमा पनि आज समाधानका बाटोहरू खोजी गर्दै बढ्नुपर्ने समय छ। कुनै पनि कुरामा धेरै हतोत्साहित पनि नहुनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि फाइदाजनक बनिदिनेछ। प्रेम सम्बन्धमा भावनात्मक रूपमा सुधार आउन सक्ने दिन पनि हो भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। शुभ अङ्क 5 शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा
मा मिल्न पनि सक्छ तपाईहरुले राशिफल सुनेर दिनको मूल्यांकन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईहरुको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण